नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ र आज हामीसँग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल र काठमाडौँ विश्वविद्यालयका एपिडेमियोलोजिस्ट डाक्टर विराज कर्माचार्य पनि सँगै हुनुहुन्छ। आजको प्रेस ब्रिफिङमा हामी हालसम्मको तथ्याङ्कको विश्लेषण र कोभिड-19 को खोप सम्बन्धी जानकारी, प्रदेशको रिपोर्ट, एपिडेमियोलोजिकल विश्लेषण, नीतिगत निर्णय र निर्देशन तथा मापदण्ड समावेश गर्नेछौँ। सर्वप्रथम त यहाँहरू सबैलाई नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विगत जस्तै यस वर्ष पनि हामीलाई कोभिड-19 रोगले धेरै असर गरेको छ। अहिले हामी धेरै अप्ठ्यारो अवस्थामा आइपुगेका छौँ। हामी सबैको प्रयासले मात्र यो रोगलाई जित्न सकिन्छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्डहरू बेला बेलामा साबुन पानीले मिचिमिची राम्रोसँग हात धुने, अनिवार्य मास्कको प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्ति बीच कम्तीमा 2 मिटर दूरी कायम गर्नै पर्छ। यस्तो गरेमा मात्र कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै अन्य सरुवा रोगहरूबाट समेत बच्न सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 13,053 पिसिआर परीक्षण भएको छ, जसमध्ये 1,536 जनामा सङ्क्रमण पुष्टि भएको छ। यही हप्ता 420 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यो समयमा आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 4,056 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 457 जना र होम आइसोलेसनमा 3,579 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4,289 नमुनाहरूको पिसिआर परीक्षण भएको छ भने 451 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 580 र एन्टिजेन विधिबाट 23 जना गरी जम्मा 603 जनामा सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 20, ललितपुरमा 61 र काठमाडौँमा 173 गरी जम्मा 254 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 79 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 129 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 97.5% पुगेको छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 80 जना आइसियुमा र 25 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी मन्त्रालयमा सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म, 1133 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहेको तथा मोबाइल नम्बर 98 512 55 839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। बाल बालिकाहरूमा कोरोना भाइरसको सङ्क्रमण उच्च दरमा वृद्धि हुँदै गएको छ। अहिले अस्पतालहरूमा कोरोना सङ्क्रमित बाल बालिकालाई भर्ना गराउने दर बढ्दै गएको छ।
अहिले दैनिक सङ्क्रमित हुनेमध्ये 10% बालबालिका रहेका छन्। यसमा पनि बेलायती भेरिएन्टको सङ्क्रमण देखिनु झन् जोखिमपूर्ण अवस्था भएको चिकित्सकहरू बताउँछन्। 18 वर्षभन्दा मुनिका बालबालिकामा कोरोना सङ्क्रमण दर बढ्दै जानु चिन्ताको विषय भएको उनीहरूको भनाइ छ। यदि मोटामोटी हेर्नुभयो भने यो 2 हप्तादेखि 2 हप्ताभन्दा पहिलेसम्म चाहिँ हाम्रो 3 डिजिटभन्दा कममा आइसकेको अवस्था। सट्टै यो 2 हप्ताभित्रमा चाहिँ केस वृद्धि दर देखाइरहेको छ। तर यसमा अलिक डरलाग्दो कुरा के आइरहेको छ भन्दाखेरि पहिलेको कम्पेरिजन र अहिले गर्दाखेरि यो बालबालिकाको पर्सेन्टेज हाई आइरहेको छ, जुन चाहिँ तपाईँको अलमोस्ट 10 देखि 18%सम्म। अब यो 2 हप्ताको डाटा हेर्नुहुन्छ भने कहिले 17%, कहिले 9%, कहिले 10%, कहिले 11%, आज 8.7%। यसको मतलब चाहिँ अन एन एभरेज 10 को आसपासमा चाहिँ जुन चाहिँ एउटा डरलाग्दो अवस्था छ। नयाँ भेरिएन्टको प्रभाव र विद्यालयहरूमा जनस्वास्थ्यका मापदण्डको पालनामा गरिएको हेलचक्राकै कारण बालबालिकामा सङ्क्रमण बढेको हो। विगतमा विद्यालयहरू बन्द हुँदा र जनस्वास्थ्यका मापदण्डको पालना हुँदा बालबालिकामा सङ्क्रमण कम देखिएको थियो। तर अहिले विद्यालयहरूमा मापदण्डको पालना नगरिँदा सङ्क्रमण डरलाग्दो गरी बढेको हो। अब बालबालिकाको स्कुलहरू चलिरहेको छ। अब तपाईँहरूलाई थाहै छ यो चाहिँ इन्फेक्सन चाहिँ स्प्रेड हुने मास ग्यादरिङमै हो। अब यो तेस्रो मार्च, त्यसैले अब हाम्रो एप्रिहेन्सन के छ भन्दाखेरि र तपाईँ हामी सबैलाई थाहा छ बालबालिकाको इम्युनिटी पावर त्यसै पनि कम हुन्छ, त्यसैले मोर्टिलिटी रेट हाई हुन्छ। अहिले कान्तिमै अहिलेसम्म हामीले 22वटा बच्चा चाहिँ भर्ना गरिसकेका छौँ, जसमा 2वटा बच्चा हामीले गुमाइसकेका छौँ, 20वटा चाहिँ निको भएर गएको छ। आजको दिनमा पनि 3 जना बच्चा चाहिँ हामीसँग एडमिटेड छन्। कोभिडको सङ्क्रमण दर पनि बढिरहेको छ, बालबालिकामा बढिरहेको छ र एउटा डेन्जरस चाहिँ भेरिएन्टले सताइरहेको छ। यो चाहिँ मेजर हो। कोरोना सङ्क्रमणको जोखिम कम गर्न नियमित रूपमा मास्क र फेस सिल्ड लगाउनु पर्छ। यो सँगै पटक पटक हात धुने र भौतिक दूरी कायम गर्न सकिए सङ्क्रमणको जोखिम कम हुन्छ। तर विद्यालयहरूमा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नभएको पाइएको छ। बालबालिकामा पनि 10 देखि 18 वर्ष उमेर समूहलाई सङ्क्रमण बढी देखिएको छ। 60% सङ्क्रमण त 10 देखि 18 वर्षसम्मका बालबालिकामा देखिएको छ। अहिलेको सानै डाटामा हामीले हेऱ्यो भने अब मैले भन्दाखेरि 2टा ग्रुप गरौँ न। अब 18 वर्षको मुनिलाई बालबालिका भन्दाखेरि 10 वर्षदेखि 18 वर्षको बिचमा चाहिँ अलि बढी हामीले पाइरहेका छौँ। अलमोस्ट टोटलको 60% केस चाहिँ त्यो आइरहेको छ। बच्चामा जति आइरहेको छ त्यसको 60% केस चाहिँ 10 देखि 18 मा आइरहेको छ र 10 भन्दा कममा चाहिँ अलि कम छ कम्पेरिजन। सङ्क्रमित मध्ये 60% बालबालिकामा बेलायती भेरिएन्ट देखिएको छ। यीमध्ये 11 देखि 20 वर्षसम्मका 22% रहेका छन्। धेरै बालबालिकामा बेलायती भेरिएन्टको सङ्क्रमण देखिएकाले अभिभावकहरू सचेत हुनुपर्छ। अब डाक्टर विराज कर्माचार्यले आफ्नो कुराहरू राख्नुहुन्छ एपिडेमियोलोजी सम्बन्धमा। नमस्ते। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। आज फेरि म यहाँहरू समक्ष कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएको छु। विश्वमा कोभिड-19 को महामारी फैलिएको 1 वर्ष नागिसके पश्चात पनि हामीले अहिले फर्केर हेर्दाखेरि के देख्छौँ भने केही महिना अगाडि यो कोभिडको महामारी एकदमै चुरोमा पुगेर त्यसपछि कम हुन थालिसकेको जस्तो भान भएको थियो। तर अहिलेको तथ्याङ्क हेर्ने हो भने हामीले यो ग्राफमा के देख्छौँ भने यो सङ्ख्या अझै पनि बढी नै रहेको छ र अहिले विश्वभर प्रति 10 लाख जनसङ्ख्या झन्डै 88.88 व्यक्तिहरू कोभिड सङ्क्रमित भएको पाइएको छ। यो कुरा अहिले हाम्रो आफ्नै साउथ एसियन यो रिजनमा दक्षिण एसिया रिजनमा पनि भागमा पनि देखिएको छ।
यसमा छिमेकी देशको तथ्याङ्क हेर्दाखेरि पनि भारत, पाकिस्तान, बङ्गलादेश तथा मालदिभ्सका जनसङ्ख्यामा अहिले दोस्रो चरणको सङ्क्रमण भयावह रूपमा विकास भइसकेको प्रष्ट रूपमा देख्न सकिन्छ। छिमेकी मुलुक भारतको तथ्याङ्कलाई अझै निहालेर हेर्ने हो भने हामी के देख्छौँ भने केही दिन अगाडि मात्रै भारतमा पहिलो चरणको सङ्क्रमणमा सबैभन्दा बढी प्रतिदिन सङ्ख्यामा कोभिड-19 को सङ्क्रमितको सङ्ख्या जति पुगेको थियो त्यसलाई पनि नाघेर अहिले दोस्रो चरणको सङ्क्रमणमा त्योभन्दा भयावह भइसकेको छ। यो ग्राफमा यहाँहरूले देख्नुहुन्छ जुन रातो ग्राफ छ त्यो चाहिँ नेपालमा भएको सङ्क्रमणको एउटा जानकारी दिन्छ। त्यसले यो चाहिँ भारतको सङ्क्रमणभन्दा झन्डै 1 महिना पछि देखिन्छ नेपालमा सङ्क्रमणको चुरो। यो आधारमा हामी के भन्न सक्छौँ भने भारतमा अहिले जुन प्रकारले भयावह अवस्था आइरहेको छ त्यो केही हप्ताभित्र नेपालमा पनि यस्तै भयावह हुन सक्ने लगभग निश्चित नै छ। गएका केही हप्ताको तथ्याङ्क हेर्ने हो भने पनि हामीले के पाउँछौँ भने नेपालमा पछिल्लो 4 हप्तामा कोभिड सङ्क्रमणको सङ्ख्या निकै वृद्धि भइरहेको छ। यो ग्राफमा यहाँहरूले प्रत्येक हप्ता कोभिड सङ्क्रमितहरूको सङ्ख्या हेर्ने हो भने अहिलेको पछिल्लो हप्तामा यो 1000 भन्दा बढी नागेको स्पष्टसँग देखिन्छ। नेपालभित्र पनि विभिन्न प्रदेशमा कसरी बढिरहेको छ भन्ने कुरा पनि हामी यो तथ्याङ्कबाट हेर्न सक्छौँ। यो ग्राफमा तपाईँहरूले के देख्नुहुन्छ भने सबैभन्दा बढी बागमती प्रदेशमा कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। त्यसपछि गण्डकीमा छ र त्यही अनुसार अरू प्रदेशहरूमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। तर यो सङ्ख्यामा मात्रै हामी भर परेर बस्न पनि हुँदैन। हामीले अर्को याद गर्नुपर्ने एकदमै मुख्य कुरा टेस्ट भए अनुसारको टेस्टमा कति प्रतिशतहरूमा पोजिटिभ देखिएको छ भनेर हेर्नुपर्छ, जसलाई टेस्ट पोजिटिभ देखिने दर भनेर भनिन्छ। तपाईँले यो ग्राफमा के देख्नुहुन्छ भने गएको असोज कार्तिकतिर टेस्ट पोजिटिभिटी अथवा यो टेस्ट पोजिटिभ हुने दर लगभग 20-25% पुगिसकेको थियो र त्यसपछि यो निरन्तर रूपले कम भइसकेको थियो। तर केही हप्तामा यो पनि बढ्दै गइरहेको छ। तपाईँले यो रातो कोठामा जुन देख्नु भएको छ यसले केही हप्ता यता यो टेस्ट पोजिटिभिटी बढ्दै गएको देखाउँछ। यसलाई अझै नजिकबाट हेर्ने हो भने हामी के देख्छौँ भने यो फागुनको अन्तबाट बिस्तारै टेस्ट पोजिटिभिटी पनि एकदमै बढ्दै गएको छ र यो अहिले झन्डै 10% को हाराहारीमा देखिसकेको छ। यसले के पनि देखाउँछ भने अहिले जति सङ्ख्यामा कोभिड सङ्क्रमितहरू छन् भनेर हामीले जुन तथ्याङ्कमा पाइरहेका छौँ वास्तवमा टेस्टिङ अझै बढाउने हो भने अरू पनि धेरै सङ्क्रमितहरू जुन चाहिँ टेस्ट नगरिएका कारणले पोजिटिभ नदेखिएका हुन् भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ। हामीले अर्को एकदमै याद गर्नुपर्ने कुरा अहिले कोभिड-19 का नयाँ प्रजातिहरूको अवस्था पनि हो। यसमध्ये विशेष त 3 प्रकारका प्रजाति, एक थरी बेलायती प्रजाति, एक थरी ब्राजिलियन तथा अर्को साउथ अफ्रिकन प्रजाति, यी 3 प्रजातिहरू प्रमुख प्रजातिहरू हुन्। यसमध्ये पनि बेलायती प्रजाति अहिले सबैभन्दा भयावह रूपमा हाम्रो देश र छिमेकी राष्ट्रहरूमा पनि देखिँदै आएको छ। तपाईँले यो ग्राफमा यो स्लाइडमा के देख्नुहुन्छ भने बेलायती प्रजाति झन्डै विश्वका 129 देशहरूमा फैलिसकेका छन्। साउथ अफ्रिकन प्रजाति झन्डै 82 देशहरूमा देखिसकेका छन् र ब्राजिलियन प्रजाति झन्डै लगभग 49 देशहरूमा देखिसकेका छन्। यो स्लाइडको तल्लो भागमा जुन तपाईँले ग्राफ देख्नु भइरहेको छ यसले यो प्रजाति कति चाँडै विश्वभर फैलिरहेको छ भन्ने कुरा देखाउँछ। र यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले बेलायती प्रजातिको सङ्क्रमण हाम्रो भागमा देखिए तापनि भोलि आएर अरू पनि प्रजातिहरूको सङ्क्रमण यहाँ देखिन सक्छ र त्यही अनुसारले हामी तयार हुनुपर्छ भन्ने कुरा मनन गर्नुपर्दछ। कोभिड-19 का प्रजातिहरू किन हामीले ध्यानमा दिनुपर्छ भने जस्तै बेलायती प्रजातिको सर्ने दर पहिलेको मूल प्रजातिभन्दा झन्डै 43 देखि 90% बढी छ भन्ने कुरा सिद्ध भइसकेको छ। भन्नुको अर्थ के हो भने यदि यो सङ्क्रमण समुदायमा देखियो भने पहिले जुन किसिमले सङ्क्रमण फैलिएको थियो त्योभन्दा निकै चाँडै र निकै भयावह रूपमा यो सङ्क्रमण फैलिन सक्ने सम्भावना छ। बेलायती प्रजाति र अन्य कोभिड प्रजातिहरूका लक्षणहरूमा पनि केही भिन्नता छन्। बेलायती प्रजातिमा लक्षण देखिने सम्भावना अरू प्रजातिभन्दा अलिक बढी छ र अलिक बढी व्यक्तिहरूमा खोकी, ज्वरो र सास फेर्न गाह्रो हुने समस्याहरू देखिन्छ। साथसाथै पेट सम्बन्धी लक्षणहरू पनि बेलायती प्रजातिबाट सङ्क्रमण हुँदाखेरि बढी देखिने सम्भावना छ। हामीलाई थाहा छ
पहिलो चरणको सङ्क्रमण हुँदाखेरि धेरै सङ्क्रमितहरूमा बास्ना र स्वाद हराउने लक्षणहरू देखिएका थिए। बेलायती प्रजातिको सङ्क्रमणमा यो समस्या पहिलो चरणको सङ्क्रमणमा जस्तो नदेखिन सक्छ, केही कम देखिन सक्ने सम्भावना छ। विभिन्न अध्ययनहरूले के पनि देखाइसकेको छ भने बेलायती प्रजातिका सङ्क्रमण भइसकेपछि अस्पतालमा भर्ना हुने सम्भावना झन्डै 2.6 गुणा बढी हुने देखिन्छ। र यो अस्पतालमा भर्ना हुने जोखिम खालि वृद्धहरूमा मात्र होइन कि युवाहरू तथा बालबालिकाहरूमा पनि बढी हुन्छ भन्ने कुरा अरू विभिन्न देशका अध्ययनहरूबाट सिद्ध भइसकेको छ। त्यस्तै प्रकारले यसबाट हुने मृत्युको दर पनि निकै बढी छ। बेलायती प्रजातिबाट हुने मृत्युको जोखिम झन्डै 64% बढी देखिन्छ भने साउथ अफ्रिकाबाट को प्रजातिमा हुने मृत्युको दर झन्डै 20% बढी छ। यो ग्राफमा यहाँहरूले यही कुरा अझ प्रष्टसँग देख्नुहुन्छ। यसमा बेलायती प्रजातिबाट हुने सङ्क्रमण र अन्य प्रजातिबाट हुने सङ्क्रमण, त्यसमा पनि 65 वर्षभन्दा मुनिका र 85 वर्षभन्दा बढीका यी विभिन्न उमेर वर्गमा कसरी असर पार्दछ र अरू समस्याहरू जस्तै मुटुको रोग, चिनी रोग, किडनीसँग सम्बन्धित रोग, श्वास प्रश्वाससँग सम्बन्धित रोग भएकाहरू जुनलाई कोमोर्बिडिटी भनिन्छ, ती समस्याहरू भएकामा कसरी यो फरक पर्दछ त बेलायती र अरू प्रजातिमा भन्ने कुरा यो ग्राफले देखाउँछ। यसमा हामी के राम्रोसँग देख्छौँ भने पहिलो कुरा, सबै वर्गमा अन्य प्रजातिभन्दा बेलायती प्रजातिबाट हुने मृत्युको दर बढी छ। जस्तै तपाईँले यो पहेँलो बार जुन देख्नुहुन्छ यसमा के देखिन्छ भने 85 वर्षभन्दा बढी उमेर भएकाहरूमा झन्डै 16.65% मृत्युको जोखिम अन्य प्रजातिमा देखिन्छ भने यही समूहमा त्यसमा पनि 2 अथवा 2 भन्दा बढी अरू रोगहरू भएका व्यक्तिहरूमा 64.34%ले बेलायती प्रजातिमा मृत्यु भएको देखिन्छ। भन्नुको मतलब अन्य प्रजातिमा 16.65% को मृत्युदर हुन्छ भने बेलायती प्रजातिमा यो मृत्युदर बढेर 24.34% छ। त्यस्तै प्रकारले अरू पनि यो वर्गहरूमा यसको मृत्युको दर यसरी नै बढेको देखिन्छ। यो स्लाइडमा यहाँहरूले पुरुषहरूमा हुने यो फरक देख्नुभएको छ भने यो दोस्रो स्लाइडमा महिलाहरूमा यसमा के फरक हुन्छ भन्ने कुरा पनि देखाउँछ। पुरुषहरूको तुलनामा महिलाहरूमा कोभिड-19 को मृत्युदर हल्का कम देखिन्छ, तर महिलाहरूमा पनि अन्य प्रजातिभन्दा बेलायती प्रजातिमा नै मृत्युको दर सबै वर्ग र सबै उमेरका वर्गहरूमा देखिने कुरा एकदमै राम्रोसँग पुष्टि भइसकेको छ। यसबाट बच्नको लागि जनस्वास्थ्यका सावधानीहरू अपनाउनु पर्ने त छ नै, तर एउटा एकदमै बुझ्नुपर्ने कुरा हामीले कोभिड-19 को परीक्षण गर्न हिचकिचाउन हुन्न भन्ने कुरा पनि हो। कोभिड-19 को परीक्षण किन गर्ने त भन्ने लाग्छ भने हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा त कोभिड-19 को परीक्षण गरेर यदि आफू पोजिटिभ भनेर थाहा भइसक्यो भने आफूबाट अरूलाई सर्नबाट जोगाउन सकिन्छ। र दोस्रो कुरा, समयमा नै कन्ट्याक्ट ट्रेसिङ गरेको खण्डमा, जुन तपाईँले यो छेउको चित्रमा देखिराख्नु भएको छ, समयमा नै कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको खण्डमा यो आफूबाट अरूमा सारिसकेको सम्भावना छ भने त्यसबाट थप अरू सर्ने सम्भावना अझै कम गर्न सकिन्छ। यसरी समयमा नै टेस्टिङ गर्दाखेरि समुदायमा यो रोग फैलिनबाट हामीले जोगाउन सकिन्छ। र अर्को कुरा, सङ्क्रमित भनेर थाहा भइसक्यो भने त्यही अनुसारले सुरुदेखि नै राम्रोसँग ध्यान पुर्याएको खण्डमा हामीले सङ्क्रमणबाट हुने धेरै अप्ठ्याराहरूबाट जोगिन सक्दछौँ। विशेषतः हामीले विभिन्न तथ्याङ्कहरूबाट देखिसकेका छौँ कि धेरैजसो नेपालमा सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा हुनुहुन्छ। होम आइसोलेसनमा हुँदाखेरि पनि आफ्नो स्वास्थ्यको जानकारी लिइ नै रहनु पर्दछ। यसमा ज्वरो, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने समस्याहरू स्वास्थ्य कर्मीलाई समयमा बताइरहनु पर्दछ। र त्योभन्दा अझै महत्त्वपूर्ण कुरा, आफ्नो शरीरमा अक्सिजनको मात्रा कस्तो छ भनेर पल्स अक्सिमिटरबाट प्रयोग गरेर रगतमा अक्सिजनको मात्रा हेरेर त्यो अनुसार स्वास्थ्य कर्मीलाई जानकारी दिएको खण्डमा हामीले यो रोगबाट धेरै सिकिस्त हुनुभन्दा अगाडि नै समयमा नै उपचार लिएर ज्यान जोगाउन सक्दछौँ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, विदेशबाट आएकाहरूमा
क्वारेन्टाइनमा बस्नु एकदमै आवश्यक अहिले पनि छ। किनभनेदेखि विशेषतः बाहिरबाट सङ्क्रमित भएर समुदायमा छिरिसक्नु भएकाहरूमा यदि क्वारेन्टाइनमा नबसेको खण्डमा थप समस्याहरू अरूलाई फैलाउने समस्याहरू हुन्छ भने क्वारेन्टाइनमा बसेको खण्डमा आफू मात्र होइन कि अरूलाई पनि राम्रोसँग जोगाउन सकिन्छ। बाँकी जनस्वास्थ्यका सावधानीहरू अपनाउनु पर्ने हामी सबैले निरन्तरता दिइ नै रहौँ। यहाँहरूलाई 2078 सालमा सुरक्षित रूपमा जीवनयापन गर्न सक्नुहुन्छ भन्ने आशा गर्दै आजको यो यहीँ टुङ्ग्याउँछु। अर्को हप्ता फेरि नयाँ जानकारीहरू लिएर आउनेछु। हस्, धन्यवाद, नमस्ते। धन्यवाद डाक्टर विराज कर्मचारीलाई। अब यसपछि चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेललाई म आफ्नो कुराहरू राख्न अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना दिँदै यस वर्षले हामी सबैलाई जिम्मेवारी बोधका साथ यो महामारी विरुद्ध लड्ने शक्ति प्रदान गरोस् भन्ने कामना व्यक्त गर्दै मेरो अहिलेको चाहिँ भेरिएन्ट्सको अवस्थाको बारेमा अलिकति हाम्रो देशको अपडेट चाहिँ म प्रस्तुत गर्न चाहन्छु। डाक्टर विराजले अघि भन्नुभएको जस्तै संसारका विभिन्न देशहरूमा भेरिएन्ट्सहरू फैलिरहेका छन् र त्यो भेरिएन्ट्सहरूमध्ये सबैभन्दा बढी चर्चामा रहेका र महत्त्व राख्ने भेरिएन्ट अफ कन्सर्न भन्छौँ हामी। बेलायतमा पत्ता लागेको B.1.7, त्यसपछि अफ्रिकामा साउथ अफ्रिकामा पत्ता लागेको B.1.351 र त्यसै गरी P.1 नाम गरिएको ब्राजिलको भेरिएन्ट चाहिँ अहिले चर्चामा छन्। र हामी के देख्न सक्छौँ भने बेलायतमा बेलायती भेरिएन्टले महत्त्वपूर्ण हिस्सा ओगटिसकेको छ भने ब्राजिलमा त्यसरी नै ब्राजिलियन भेरिएन्टले र साउथ अफ्रिकामा साउथ अफ्रिकन भेरिएन्टले, यी भेरिएन्टहरू संसारका विभिन्न भागहरूमा फैलिसकेका छन् र हाम्रो मित्रराष्ट्र भारतमा 3वटै भेरिएन्ट देखेको सूचना प्राप्त भएको छ र नयाँ भेरिएन्ट पनि भारतले चाहिँ रिपोर्ट गरेको अवस्था छ। यही अवस्थामा हाम्रोमा यो 2021 को जनवरी 1 देखि हामीले चाहिँ यो भेरिएन्ट्सहरूलाई निगरानी गर्ने हिसाबले यस जिन पोजिटिभिटीको हिसाबले चाहिँ अध्ययन गर्दा यस्तो स्थिति देखिएको छ। यो सुरुको हप्तामा जम्मा 4% जस्तोमा चाहिँ हामीले ऱ्यान्डमली लिएका स्याम्पलहरूको 4% PCR पोजिटिभहरूमा चाहिँ यस जिन नेगेटिभको मात्रा थियो भने यसको मात्रा हप्ता बढ्दै जाँदा मार्च महिनाको अन्त्यसम्म आउँदा 12औं हप्तामा आउँदा चाहिँ 22 जना अथवा 77%, त्यो ऱ्यान्डम स्याम्पलको 77% चाहिँ यस जिन नेगेटिभ देखियो। यो देखेपछि हामीले त्यो समयमा चाहिँ 15वटा स्याम्पलहरू यीमध्ये 10वटा यस जिन नेगेटिभ भएका र 5वटा यस जिन पोजिटिभ भएका PCR पोजिटिभ, यस जिन नेगेटिभ 10वटा र यस जिन नेगेटिभ 5वटा हङकङको विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त प्रयोगशालामा पठाएका थियौँ। तीमध्ये 10वटा यस जिन नेगेटिभ मध्ये 9वटा देशका विभिन्न भागका 21 देखि 59 वर्षसम्मका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू युके भेरिएन्ट भएको सिक्वेन्सिङबाट प्रमाणित भएको छ। त्यो प्रमाणित हुनुभएकाहरू चाहिँ 2 जना कास्की जिल्ला पोखराका हुनुहुन्छ भने 4 जना काठमाडौँ जिल्लाका हुनुहुन्छ, 2 जना भक्तपुर जिल्लाको हुनुहुन्छ, 1 जना नुवाकोटको हुनुहुन्छ। यसरी नै 1 जना हामीले लिएको स्याम्पल चाहिँ दार्चुला जिल्लाको बासिन्दाको थियो। उहाँको चाहिँ भेरिएन्ट अफ नन कन्सर्न आयो, यो चाहिँ BOC भन्छ, BOC परेन। त्यो हिसाबले हामीले 9वटा चाहिँ प्रमाणित गर्न सक्यौँ यो चाहिँ युके भेरिएन्ट हुन् भनेर। त्यसै गरी यस जिन पोजिटिभ भएका 5वटा मध्ये 1 जनाको सिक्वेन्सिङ स्याम्पलको इनएडिक्वेसीले हुन सकेन भन्ने रिपोर्ट प्राप्त भयो हङकङबाट। 2 जना मध्ये 1 जना भेरी प्रादेशिक अस्पतालबाट लिएको स्याम्पल र 1 जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रदेश नम्बर 1 बाट लिएको स्याम्पलमा चाहिँ यो पुरानै नोभेल कोरोना भाइरस, हामी जसलाई वाइल्ड पनि भन्छौँ अहिले नयाँ भेरिएन्ट आएको हकमा, त्यो देखियो। त्यसै गरी 1 जना पोखराको फरक भेरिएन्ट तर भेरिएन्ट अफ कन्सर्न नभएको फेरि भेटियो। र अर्को महत्त्वपूर्ण सूचना यहाँहरू सबैलाई जानकारीको लागि राखौँ, भारतमा पत्ता लागेको र भारतले अहिलेसम्म भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा नगरिसकेको अवस्थाको डबल म्युटेसन भएको एउटा चाहिँ स्याम्पल, हाम्रो स्याम्पल पनि सिक्वेन्सिङ गर्दा भेटियो र त्यो हाम्रो ललितपुर जिल्लाबाट भेटिएको थियो। यसले बताउँछ कि हाम्रोमा पनि भेरिएन्ट
राम्ररी फैलिरहेको छ र हाम्रो अहिले सङ्क्रमण यसरी वृद्धि हुँदै जानुमा यो भेरिएन्टको विशेष गरी बेलायतमा सुरुमा पत्ता लागेको B.1.7 नाम गरिएको एसजी नेगेटिभबाट भेटिने भेरिएन्टको मात्रा मुख्य रूपमा जिम्मेवार छ। यो चित्रमा 158 जना यस्तो एसजी नेगेटिभहरूको हिस्सा हामीले हेऱ्यौँ भने यसमा हामी के देख्न सक्छौँ भने मूलतः 21 देखि 30 वर्ष, त्यसपछि 31 देखि 40 वर्षलाई बढी प्रभावित गरेको छ र कम उमेर विशेष गरी 11 देखि 20 वर्ष र 1 देखि 10 वर्षमा पनि यो भेरिएन्टहरू फैलिरहेको तथ्याङ्क देखिन्छ। अर्को हामीले काठमाडौँ उपत्यकामा गत हप्ता मात्रै लिएको हामी अर्को तस्बिरमा के देख्न सक्छौँ भने 48 जना एसजी नेगेटिभ भएको जो 76 वटा ऱ्यान्डम स्याम्पलमा 48 जनामा एसजी नेगेटिभ भेटिएको थियो। त्यो मध्ये हामी देख्न सक्छौँ करिब 20% 20 वर्षभन्दा मुनिका बालबालिकाहरू र वयस्क किशोर किशोरीहरू रहेका देखिन्छन्। त्यसमा 0 देखि 4 वर्षसम्मका 2 जना, 5 देखि 9 वर्षका 1 जना, 10 देखि 14 वर्षका 3 जना, 16 देखि 19 वर्षका 4 जना रहेका थिए भने सबैभन्दा बढी हिस्सा यो पटकमा पनि 35 देखि 39 वर्षसम्ममा रहेको थियो र हामी देख्न सक्छौँ अन्य उमेर समूहमा पनि यसको हिस्सा सिग्निफिकेन्ट छ। त्यसरी नै पोखरामा हामीले 176 वटा ऱ्यान्डम स्याम्पल ल्याउँदा 105 जनामा एसजी नेगेटिभ देखिएको थियो, जसको 51 जना चाहिँ 10 देखि 14 वर्ष उमेरभित्रका हुनुहुन्थ्यो। यसले बताउँछ हामी कुन समूहमा बढी जोखिमका साथ यो नयाँ भेरिएन्ट फैलिरहेको छ हाम्रो देशमा। यसका लागि यी सबै केसहरूका लागि गर्नुपर्ने आवश्यक कन्ट्याक्ट ट्रेसिङको काम भइसकेको छ र यो ग्राफमा हामी के देख्न सक्छौँ भने हिजो रिपोर्ट भएका 24 घण्टामा रिपोर्ट भएका केसहरूमा चाहिँ कुल केसको 48 जना 19 वर्षभन्दा कमका थिए भने आज पनि आजको तथ्याङ्कमा 52 जना 17 वर्षभन्दा कम उमेरका बालबालिका किशोर किशोरीहरू सङ्क्रमित हुनुहुन्छ। यो तलको चित्रमा चाहिँ हामी मृत्युदर देख्न सक्छौँ, जुन हाम्रो अघिल्लो पटक मुख्य मृत्युदर हाम्रो उमेर कट्दै गएका नागरिकहरूमा थियो 60 वर्षभन्दा माथि थियो। यो पालि हामीलाई डर यो नयाँ भेरिएन्ट र सङ्क्रमितहरू 40 वर्षभन्दा तलका बढी हुँदा चाहिँ कतै यतातिर बढी भार पर्ने त होइन भन्ने डर छ भने सँगसँगै हाम्रो अस्पतालको शैय्या र हाम्रो स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने त होइन भन्ने डर पनि छ, किनभने हाम्रो जनसङ्ख्याको मुख्य हिस्सा 40 वर्षभन्दा मुनिको जनसङ्ख्या रहेको छ। हामी अर्को चित्रमा के देख्न सक्छौँ भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा लिएको तथ्याङ्कमा 50 वर्षभन्दा मुनिका नागरिकहरू चाहिँ आइसियुमा भर्ना हुने दर 50% नाग्दो छ र यो अघिल्लो पटकको भन्दा फरक खालले देखिएको छ। यसैले गर्दा यी सबै तथ्याङ्कहरूले हामीलाई के देखाउँछन् भने हामी कोभिड-19 को महामारी विरुद्धको नयाँ चरणमा नयाँ जटिलतामा प्रवेश गरिसकेका छौँ। नयाँ भेरिएन्ट विशेष गरी बेलायतमा पत्ता लागेको भेरिएन्ट र भारतमा हुन सक्ने भेरिएन्ट पनि हाम्रोमा प्रवेश गरिसकेको अवस्था छ। उहाँहरूलाई आवश्यक कन्ट्याक्ट ट्रेसिङ र आवश्यक कन्टेनमेन्टको काम हामी गर्छौँ। समुदाय विशेष गरी स्थानीय पालिकाहरूले कन्ट्याक्ट ट्रेसिङको लागि क्वारेन्टाइन र आइसोलेसनका लागि आवश्यक कदम चाल्नु नै हुनेछ। यति हुँदाहुँदै पनि हामी सबै नागरिकहरू सचेत भएनौँ भने, सबै क्षेत्र र तबकाका हामी सबै नागरिकहरू सचेत भएनौँ भने यो महामारीले हामीलाई धेरै असर पार्न सक्छ। यदि हामी विगतको जस्तै पुरा बन्दाबन्दी नगरिकन नै हाम्रो सामान्य जनजीवन चलाउने हो भने हामीहरू एकदमै सचेत हुनुपर्नेछ। विशेष गरी घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम हुने र जनस्वास्थ्यका मापदण्ड कायम गर्न सकिने क्षेत्रमा मात्रै निस्कने, सकेसम्म अनावश्यक हिँडडुल भ्रमणहरू नगर्ने, भिडभाड जुलुस सभाहरू नगर्ने निषेध गर्ने, यी लगायतका जनस्वास्थ्यका मापदण्ड पालना चाहेर पनि गर्न सकिने भोज भतेरहरू पार्टीहरू भेलाहरूमा सहभागी नहुने, जहाँ मास्क खोल्नुपर्छ सँगै खानुपर्छ त्यस्तामा नहुने र विशेष गरी बालबालिकाहरू जहाँ छन्, विद्यालय होस् अन्य सार्वजनिक क्षेत्र होस्, त्यहाँ जहाँ जनस्वास्थ्यका मापदण्डहरू पुरा हुन सक्दैन त्यहाँ उनीहरूलाई झनै बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने बालबालिकाहरूले यो विषयको गम्भीरता र समस्या कस्तो पर्छ आकलन गर्न सक्दैनन्, बुझ्न सक्दैनन्। अभिभावकहरू नै जिम्मेवार भएर बालबालिकालाई सचेत बनाउनु पर्नेछ, किनभने उहाँहरूले राम्ररी मास्क लगाउन पनि सक्नुहुन्न, खाने बेलामा सँगै साथीभाइहरू सँगै बस्न सक्नुहुन्छ। हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यालयहरू सबै ठाउँमा
जनस्वास्थ्यको मापदण्ड पुरा गर्न सकिने स्थिति अहिले धेरै ठाउँमा छैन, जति नै प्रयास गरे पनि। अर्को जोखिमयुक्त क्षेत्र भनेको सार्वजनिक यातायात हो। त्यहाँ पनि हामी एक अर्कालाई सङ्क्रमण सार्न सक्छौँ। त्यहाँ पनि सकेसम्म कम प्रयोग गरौँ, सामाजिक दूरी कायम रहने गरी मात्रै यात्रु चढाउँ। यात्रु मात्रै होइन, बसका सञ्चालकहरू, बसका कर्मचारीहरू, कन्डक्टर, ड्राइभर सबैलाई पनि सङ्क्रमण हुनसक्छ। त्यसैले हामी सबै जोखिममा छौँ। हामीले अहिले गर्ने बिहेभ भनेको मभन्दा अर्को व्यक्ति सङ्क्रमित हुनसक्छ है भनेर चाहिँ सुरक्षाका मापदण्ड, विशेष गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्नेछ। त्यसो गर्न सक्यौँ र हामी सबै सजग सचेत रहेर चाहिँ आफूले हेरचाह गर्नुपर्ने उमेर समूहलाई हेरचाह गर्न सक्यौँ, आफू पनि सुरक्षित हुन सक्यौँ भने मात्रै हामी धेरैलाई बचाउन सक्छौँ। हामी सबै मिलेर नै सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरेर नै यो महामारी विरुद्ध जित्न सक्छौँ, यो युद्ध जित्न सक्छौँ। त्यसैले सबैलाई, विशेष गरी स्थानीय पालिकाहरू, प्रदेशहरू, प्रमुख जिल्ला अधिकारी ज्यूहरू लगायत सबैलाई जनस्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्नुहुन अनुरोध पनि गर्दछु र सबैलाई सचेत हुन अनुरोध गर्दछु। होइन भने हामीले यो भेरिएन्ट र यही गतिमा कोभिड-19 को सङ्क्रमण बढ्यो भने हाम्रो प्रणालीले थेक्नै नसक्ने अवस्था आउन सक्छ। त्यही कुरालाई हृदयङ्गम गर्दै यहाँहरू सबै सचेत भइदिनु हुनेछ भन्ने कामनाका साथ पुनः नयाँ वर्ष 2078 को हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर कृष्ण पौडेललाई। विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा चीनमा निर्मित भेरोसेल खोपका बारेमा आएका विभिन्न प्रश्नहरूको बारेमा आज हामी पुनः जानकारी दिन गइरहेका छौँ। पहिलो प्रश्न छ, हाल चीनबाट प्राप्त भेरोसेल खोपको कसलाई प्रदान गरिएको छ भनेर सोध्नुभएको छ। चीनमा अध्ययनका लागि जाने विद्यार्थीहरू, व्यापारीहरू, अन्य सहयोगीहरू, अत्यावश्यक सेवामा कार्यरत व्यक्तिहरू, होटेल र चाहिँ इन्टरनेट सेवामा काम गर्ने व्यक्तिहरू, फलफुल तथा तरकारी बेच्ने व्यापारीहरू, शिक्षक, औषधि व्यवसायमा संलग्न व्यक्तिहरू, सार्वजनिक यातायातका चालक तथा सहचालक र योभन्दा पहिला प्राथमिकतामा परेका खोप लगाउन नपाएका 40 देखि 59 वर्षका चाहिँ उमेरका व्यक्तिहरूलाई यो खोप लगाइएको छ। चीनबाट आएको भेरोसेल खोप अभियान कहिलेसम्म चल्छ भनेर अर्को प्रश्न गर्नुभएको छ। यो खोप अभियान चैत्र 25 देखि वैशाख 5 गतेसम्म सरकार बागमती प्रदेशका 7 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक जिल्लाका तोकिएका खोप केन्द्रबाट 40 देखि 59 वर्ष उमेर समूहका र प्राथमिकतामा रहेका सबैलाई प्रदान गरिन्छ। तेस्रो प्रश्न छ, भेरोसेल खोप कतिको प्रभावकारी छ भन्नुभएको छ। यो इनएक्टिभेटेड खोप हो जसमा रोगको भाइरसको केही अंश रहेको हुन्छ, जसमा रोग लाग्ने क्षमता नष्ट गरिएको हुन्छ, जसले गर्दा खोपको कारणले उक्त रोग लाग्न सक्दैन, तर शरीरमा रोगको विरुद्ध लड्ने प्रतिरक्षा शक्तिको विकास गर्दछ। यो खोप प्रभावकारी तथा सुरक्षित छ। यो खोप चीन, अस्ट्रेलिया, हङ्गेरी, सर्बिया, इराक, पाकिस्तान लगायत संसारका 24 देशहरूमा प्रयोग भइरहेको छ। हालसम्मको अनुसन्धान अनुसार यो खोप 79% प्रभावकारी पाइएको छ। नेपालमा पनि हालसम्म लगभग 54,000 व्यक्तिले यो खोप लगाइसक्नु भएको छ। र आज जाँदै नयाँ वर्षको अवसरमा खोप पाएको र नपाएको सबैले कोभिड-19 को जोखिमबाट बच्न अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गर्ने, घरबाट बाहिर जाँदा अनिवार्य रूपमा सही तरिकाले मास्क लगाउने र बेला बेलामा साबुन पानीले हात धुने व्यवहारहरूलाई सधैँ पालना गर्ने प्रण गरौँ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण यहीँनिर सकिन्छ। सबैलाई धन्यवाद छ। नमस्कार।